आजको भिडियोमा चाहिँ म तपाईहरुलाई अलाइट मोसनको ब्राउन कलर भिडियो एडिटिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। तपाईले डेमो भिडियो त हेर्नै सक्नुभयो होला बिफोर आफ्टर गरेर। ब्राउन कलर भिडियो एडिटिङ गर्ने प्रोसेस चाहिँ अलिकति लामो भएको हुनाले म आज तपाईहरुलाई सर्टकट तरिकाले भिडियो एडिटिङ गर्न सिकाउन गइरहेको छु एकदमै सजिलो तरिकाले। फर्स्टमा चाहिँ मैले आफ्नो डिस्क्रिप्सनमा XML को लिंक दिएको छु, त्यहाँ गएर डाउनलोड गर्नु होला अथवा मैले कमेन्ट सेक्सनमा पनि पिन गरेर लिंक हालिदिन्छु, त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो मोबाइलको फाइल म्यानेजरमा गएर तपाईले आफ्नो डाउनलोड गरेको XML कहाँ छ भनेर खोज्नु होला। जस्तै यहाँ लेखेको छ AaSiSh GuRuNg एडिटिङ 1 XML भनेर, त्यसलाई आफ्नो अलाइट मोसनमा शेयर गर्नु होला। त्यसपछि आफ्नो अलाइट मोसनमा गएर न्यू प्रोजेक्टमा गएर आफ्नो प्रोजेक्टलाई ओपन गर्नु होला। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो एडिटिङ चाहिँ लगभग XML बाटै कम्प्लिट तरिकाले एडिटिङ भइसकेको छ। त्यसमा चाहिँ तपाईले यो भिडियो हटाएर आफ्नो भिडियो हाल्नु पर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईले यो भिडियोमा टच गर्नुहोस्, त्यसपछि कलर एन्ड फिल भनेर लेखेको छ त्यसमा टच गरेर यो मिडिया वाला अप्सन छ त्यसमा टच गर्नुहोस्। त्यसपछि आफूले जुन भिडियो एडिट गर्ने हो त्यो भिडियोलाई टच गरेर यो प्लस वाला आइकन छ त्यसमा प्लस गरिदिनुहोस्। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ ब्राउन कलरमा एडिटिङ भइसकेको छ। अब यसमा चाहिँ तपाईले आफ्नो साउन्ड हाल्नु पर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईले प्लस वाला आइकनमा गएर मिडियामा गएर फेरि तपाईले जुन भिडियो अघि इम्पोर्ट गर्नुभएको थियो त्यही भिडियोलाई टच गरेर फेरि यो भिडियोमा टच गर्नुहोस्। त्यसपछि 3 डटमा गएर एक्सट्र्याक्ट अडियो भनेर लेखेको त्यसमा एक्सट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि आफ्नो यो भिडियोमा टच गरेर यसलाई डिलिट गरिदिनुहोस्। त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एडिटिङ लगभग कम्प्लिट भइसकेको छ। हाम्रो भिडियो यस्तो टाइपको भएको छ। यति गरिसकेपछि हाम्रो भिडियो एडिटिङ लगभग कम्प्लिट हुन्छ। तपाईले यसलाई चाहिँ माथि हेर्न सक्नुहुन्छ एक्सपोर्ट वाला अप्सन छ त्यसमा टच गरेर एक्सपोर्ट भन्ने अप्सनमा एक्सपोर्ट गर्नु होला। आफ्नो भिडियो एक्सपोर्ट भइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेभ वाला अप्सन देखाएको छ त्यसमा गएर सेभ गर्नु होला। आजको भिडियो यति नै। मन परेमा लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला।